मेरो कविताको शीर्षक देउता रिसाएको बेला। देउता रिसाएको बेला जहाँ सुकै भाग न तिमी झुकिन्नौ क्यारे। देउता रिसाएको बेला जतासुकै भाग न तिमी झुकिन्नौ क्यारे। म पनि झ्यालबाट कराएर बसेँ, छतमा उभिएर गुहार मागिरहेँ, मुढामा तैरिएर भाग्न खोजेँ, रुखका हाँगा चढेर रोई बसेँ। देउता रिसाएको बेला न सेना आउँछ न पुलिस आउँछ। देउता रिसाएको बेला न सेना आउँछ न पुलिस आउँछ, न हेलिकप्टर आउँछ न आउँछ कुनै विदेशी राहतको डुङ्गा। देउता रिसाएको बेला घाम नलाग्न सक्छ, देउता रिसाएको बेला पानी नथामिन सक्छ, देउता रिसाएको बेला आस मर्न सक्छ, देउता रिसाएको बेला सास सुक्न सक्छ। देउता मुडे हुन्छ, देउता मुडे हुन्छ बेला कुबेला रिसाइरहन्छ, देउता जिद्दी हुन्छ फकाएर मान्दैन। देउता मूर्ख पनि हुन्छ, गर्न हुने नहुने केही बुझ्दैन। देउता बौलाहार हुन्छ, आफ्नो बिरानो कोही चिन्दैन। देउता पहाड चढेर पहिरो झार्छ, देउता बादल चढेर मुसल खसाल्छ, देउता पहाड चढेर पहिरो झार्छ, देउता बादल चढेर मुसल खसाल्छ, देउता चरण पसेर जंगल डढाउँछ, देउता छालमा हुत्तिएर धरती हलाउँछ। तिम्रो छाला रातो होस् कि या कालो, तिम्रो छाला रातो होस् या कालो, तिमी जमिनदार हौ वा सुकुम्बासी, तिमी बन्दुक बोक या रुद्राक्ष भिर, तिमी बन्दुक बोक या रुद्राक्ष भिर, असत्य देउता रिसाएको बेला जहाँसुकै भाग न तिमी झुकिन्नौ क्यारे। धन्यवाद।